हेलो नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज म यो मैट्रिक्स च्याप्टर पढाउन गइरहेको छु। यो स्पेशली क्लास 10 को लागि हो। मैले मैट्रिक्स अन्तर्गत के पढाउने छु भन्दा मैट्रिक्स मल्टिप्लिकेसन, मैट्रिक्सलाई कसरी मल्टिप्लिकेसन गर्ने, डिटर्मिनेन्ट्स के हो, सिंगुलर र नन सिंगुलर मैट्रिक्स भन्नाले के बुझिन्छ, एडजोइन्ट अफ मैट्रिक्स भन्नाले के बुझिन्छ, इन्भर्स अफ मैट्रिक्स भन्नाले के बुझिन्छ, प्रोसेस अफ फाइन्डिङ इन्भर्स मैट्रिक्स कसरी पत्ता लगाउने, प्रोपर्टिज अफ मैट्रिक्स का प्रोपर्टिज अफ इन्भर्स अफ मैट्रिक्स भन्ने यो म पढाउन गइरहेको छु। फर्स्ट में अब म इंट्रोडक्शन तिर लागिन, मैट्रिक्स के हो भन्ने तिर लागिन, तर रेक्टेंगुलर अरेंजमेंट अफ द नंबर इन द फर्म अफ रोज एंड कोलम्स इज नोन एज मैट्रिक्स। कुनै पनि नम्बरहरुलाई रो र कोलमको फर्ममा लेखिन्छ भने त्यसलाई मैट्रिक्स भन्छौं। त्यसमा धेरै कुराहरु छन्, बिग ब्रैकेटमा राखिन्छ भन्ने कुराहरु यी सबै गर्नुपर्छ। अब अहिले हामीले कुनै पनि दुईटा मैट्रिक्स कसरी मल्टिप्लाई गर्छौं भन्दा सपोज ए भनेको m into n को अर्डर में छ। अर्डर भनेको तपाईहरुलाई थाहा छ, प्रोडक्ट अफ रोज एन्ड कोलमलाई हामी अर्डर भन्छौं। र b भनेको चाहिँ n into p छ भने अब यी दुईटालाई मल्टिप्लाई गर्दाखेरि अब हाम्रो ab को अर्डर के आउँछ भन्दा पहिला अर्डरको कुरा नगरौँ, पहिला मल्टिप्लाई के कस्तो कन्डिसनमा हुन्छ हेर्नुस् भाइ बहिनीहरु। जस्तो पहिला मल्टिप्लाई कसरी गर्ने त्यो जानौं। मल्टिप्लाई कसरी गर्ने भन्नाले मल्टिप्लाई भए गर्ने हो। सबै मैट्रिक्स को मल्टिप्लाई हुँदैन, सबै मैट्रिक्सलाई मल्टिप्लाई गर्न सकिँदैन। मैट्रिक्स मल्टिप्लाई हुनलाई कुनै एउटा कन्डिसन चाहिन्छ। त्यो कन्डिसन के हो भन्ने बुझौं। जस्तो यो फर्स्ट एबी भन्न साथै हामीले यसमा फर्स्ट को मान्ने हो, ए फर्स्ट मान्ने हो भने बी सेकेन्ड मान्ने हो। A into B does not equal to B into A. A र B A into B भनेर B into A एउटै हैन। एउटै कोही बेला आउन सक्छ, त्यो छुट्टै कुरा हो। तर A into B र B into A एउटै आउँदैन। अब कोही बेला A into B गर्न मल्टिप्लाई गर्न सकिन्छ अनि B into A मल्टिप्लाई नगर्न पनि सकिन्छ, नहुन पनि सक्छ। त्यही भएर हामीले पहिला के जानौं भन्दा मल्टिप्लाई हुने कन्डिसन जानौं। जस्तो A into B मा पहिलो मैट्रिक्स A हो भने दोस्रो मैट्रिक्स B हो। अब कुनै पनि मैट्रिक्स को पहिलो मैट्रिक्स को कोलम सँग, यो रो हो यो कोलम हो है, पहिलो मैट्रिक्स को कोलम सँग दोस्रो मैट्रिक्स को रो यदि इक्वल हुन्छ भने बल्ल हामी के गर्न सक्छौं, मल्टिप्लाई गर्न सक्छौं। ठीक छ। कुनै पनि ए मैट्रिक्स को एउटा अर्डर छ m into n, बी मैट्रिक्स को अर्डर छ n into p। अब ab मल्टिप्लाई हुन्छ कि हुँदैन, मल्टिप्लाई गर्ने हो भने पहिला मल्टिप्लाई हुनु पर्यो। अब मल्टिप्लाई हुनलाई के कन्डिसन चाहियो भन्दा पहिलो मैट्रिक्स को नम्बर अफ कोलम इक्वल टु सेकेन्ड मैट्रिक्स को नम्बर अफ रोज इक्वल छ भने हामी मल्टिप्लाई गर्न सक्छौं। वी क्यान मल्टिप्लाई। ठीक छ। त्यसो भए मल्टिप्लाई हुन्छ भने अब मल्टिप्लाई भएपछि त एउटा अर्डर आउँछ कि आउँदैन, रिजल्टेन्ट मैट्रिक्स को मल्टिप्लाई गरेपछि एउटा एन्सर आउँछ, त्यो मैट्रिक्सै आउँछ। त्यो मैट्रिक्स को अर्डर चाहिँ कस्तो हुन्छ भन्दा यी दुईटा इक्वल भएपछि के हुन्छ, मैट्रिक्स मल्टिप्लाई हुन्छ। र अब रिजल्टेन्ट मैट्रिक्स चाहिँ यी दुईटाबाट आउँछ। यी दुईटाको मल्टिप्लाई नै के हुन्छ त रिजल्टेन्ट मैट्रिक्स हुन्छ। अब एबी लाई मल्टिप्लाई गर्दा m into p को अर्डर में आउँछ। त्यसो भए अब एउटा एक्जाम्पल हेरिहालौं। a equal to 1 2 3 4 5 6 यस्तो छ अनि b equal to चाहिँ 1 2 3 4 5 6 यस्तो छ। अब यी दुईटा मल्टिप्लाई हुन्छ कि हुँदैन यहाँ हेरौं। यसको अर्डर कति हो 2 into 3, यसको कति हो 3 into 2। ल त्यसो भए यी पहिलोको कोलम सँग दोस्रोको रो इक्वल भएपछि मल्टिप्लाई गर्न सकिन्छ। अब एन्सर चाहिँ मैले के भनेको छु, यो पहिलो र दोस्रोबाट, पहिलोको रो र दोस्रोको कोलमबाट एन्सर आउँछ भनेको छु। अब यसको रिजल्टेन्ट मैट्रिक्स एबी को चाहिँ अर्डर कति आउनु पर्यो 2 into 2 हेर्नुस् है त हुन्छ कि हुँदैन। अब
A into B equal to 1 2 3 4 5 6 into 1 2 3 4 5 6 ल अब मल्टिप्लाई अब गर्न त जान्यौ सरी मल्टिप्लाई गर्ने कन्डिसन जान्यौ मल्टिप्लाई हुने रहेछ भनेर जान्यौ अब मल्टिप्लाई कसरी गर्ने मल्टिप्लाई हुनलाई चाहिँ कोलम इक्वल टु रो हुनुपर्छ फर्स्ट को कोलमसँग सेकेन्ड को रो हुनुपर्छ भने मल्टिप्लाई गर्ने तरिका चाहिँ रोले कोलमलाई गर्नुपर्छ रो रो भनेको यो यस्तोलाई हामी के भन्छौं रो भन्छौं भने यस्तोलाई हामी के भन्छौं कोलम भन्छौं यो कोलम फर्स्ट यो कोलम सेकेन्ड यो रो फर्स्ट यो रो सेकेन्ड ल अब हामीले मल्टिप्लाई कसरी गर्ने भन्दा मल्टिप्लाई चाहिँ रोले कोलमलाई मल्टिप्लाई गर्ने ल मल्टिप्लाई गर्ने तरिका चाहिँ रोले कोलमलाई गर्ने भनेपछि अब यहाँ हेर्नुस् रोले गर्दा पहिलो रोले पहिलो कोलमलाई गर्ने र पहिलो रोले दोस्रो कोलमलाई पहिलो रोले दुईटै कोलमलाई सक्ने त्यसपछि अब हामी तल्लोपट्टि झर्ने र दोस्रो रोले पनि त्यसैगरी पहिलो कोलम र पहिलो रोलाई गर्ने अब भनेपछि अब यहाँ कसरी गर्ने भन्दा पहिलो रोले जस्तो हामी त लेख्ने बेला यस्तो गर्छौं नि यताबाट आएर यस्तो गर्छौं भने अब चाहिँ हामीले यताबाट आएर उल्टो त लेख्ने उल्टो त बनाउनलाई हामी पहिला जुन तरिकाले गर्थ्यौं अब त्यसको उल्टो तरिकाले के गर्ने त मल्टिप्लाई गर्ने है त त्यसो भए अब के हुन्छ भन्दा अब 1 ले 1 लाई गर्ने 2 ले 3 लाई गर्ने 3 ले 5 लाई गर्ने यस्तो गर्ने भनेको छु नि त मैले यता जाने र तल जाने पछि अब पहिलोले योबाट यस्तो जाने उताबाट चाहिँ तल जाने भनेपछि 1 ले 3 लाई 2 ले 3 सरी 1 ले 1 लाई 2 ले 3 लाई 3 ले 5 लाई भनेपछि के हुने भयो त भन्दा 1 into 1 1 ले 1 लाई गरियो त्यसपछि अब अर्कोले गर्ने बेला प्लस साइन दिने अब 2 ले 3 लाई 2 into 3 फेरि अब अर्कोले गर्ने बेला के गर्ने प्लस साइन दिने 3 ले 5 लाई 3 into 5 ल पहिलो रोले पहिलो कोलमलाई मल्टिप्लाई गरियो अब पहिलो रोले दोस्रो कोलमलाई सुरु गर्ने बेला अलिकति स्पेस दिने किनभने यहाँ त स्पेस छ त्यही भएर अब यहाँ अलिकति टाढा जाने अब फेरि 1 ले 2 लाई 1 into 2 2 ले 4 लाई प्लस गर्ने अर्कै रुल हो अब 2 into 4 plus 3 into 6 अब त रुल जानेपछि त गर्न सकिहाल्यो अब फेरि पहिलोले यसलाई पनि भो यति आयो पहिलोले यसलाई पनि भो यति आयो फर्स्ट रोले फर्स्ट कोलम फर्स्ट रोले सेकेन्ड कोलम दुईटैलाई भइसक्यो अब सेकेन्ड को पालो अब सेकेन्ड रोले फर्स्टलाई गर्ने बेला त्यही अलिकति यस्तो तेर्सो गरेर ठाडो जाने 4 1 जा 4 प्लस 5 3 जा प्लस 6 5 जा ल पहिलो रोले पहिलो कोलमलाई पनि भयो अब दोस्रोमा जाने बेला अलिकति स्पेस दिने 4 2 जा प्लस 5 4 जा प्लस 6 6 जा ल अब हामी के गरौँ आन्सर निकाल्छौँ 1 1 जा 1 प्लस 2 3 जा 6 प्लस 5 3 जा 15 अब यसमा कति हुन्छ अब स्पेस 1 2 जा 2 प्लस 4 2 जा 8 प्लस 6 3 जा 18 अब 4 1 जा 4 प्लस 5 3 जा 15 प्लस 6 5 जा 30 4 2 जा 8 प्लस 5 4 जा 20 प्लस 6 6 जा 36 ल अब कति आउने भयो त 15 6 ले 21 र 1 ले 22 भयो यो अब यो 10 भयो 10 र 18 ले 28 भयो अब यो 30 45 भयो 45 र 4 ले 49 भयो अब यो 36 र 8 ले 44 54 64 भयो ल यो प्लस माइनसमा कतै मिस्टेक भयो भने याद गर्नु होला अब यसको अर्डर हेर्नुस् त अघि मैले 2 into 2 हुन्छ भनेको 2 into 2 भयो कि भएन ल भनेपछि अब योबाट हामीले के जान्यौ भन्दा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि फर्स्ट म्याट्रिक्सको कोलमसँग सेकेन्डको रो इक्वल हुनुपर्छ अनि मल्टिप्लाई हुन्छ तर मल्टिप्लाई चाहिँ कसरी गर्ने भन्दा रोले कोलमलाई गर्ने उल्टो तरिका यस्तो तरिका यताबाट जाने र तल जाने यस्तो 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 अनि अर्कोमा जाने बेला फेरि यस्तो यस्तो ठीक छ ल मल्टिप्लाई ल हेर्नुस् है त डिटर्मिनेन्ट भनेको
नम्बर्स एसोसिएटेड विथ स्क्वायर म्याट्रिक्स, कुनै पनि स्क्वायर म्याट्रिक्ससँग एसोसिएटेड हुने नम्बरहरूलाई चाहिँ हामी के भन्छौँ, डिटर्मिनेन्ट भन्छौँ। जस्तो यहाँ हेर्नुहोस् त एबीसीडी, यो यी नम्बरहरूलाई चाहिँ यो स्क्वायर म्याट्रिक्स हो। सधैँ फेरि यो डिटर्मिनेन्टको लागि म्याट्रिक्स शुड बी स्क्वायर है, म्याट्रिक्स चाहिँ स्क्वायर हुनुपर्छ। यो स्क्वायर म्याट्रिक्समा एसोसिएटेड भएका नम्बरहरू जुन एबीसीडी अथवा लेटरहरू, यो इलिमेन्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा डिटर्मिनेन्ट भन्छौँ। ठिक छ। अब डिटर्मिनेन्ट भन्छौँ भने म्याट्रिक्स डिटर्मिनेन्ट अब म्याट्रिक्स भन्नाले चाहिँ के बुझ्छौँ भन्दा यदि यही स्क्वायर म्याट्रिक्सलाई यो के जस्तो यहाँ अहिले हामीले बिग ब्र्याकेट आएका छौँ भने यो बिग ब्र्याकेटको ठाउँमा यदि मोडुलर साइन राखेर एबीसीडी, यिनै अघिको डिटर्मिनेन्ट भनेको नम्बर एसोसिएटेड विथ स्क्वायर म्याट्रिक्सलाई चाहिँ यदि हामी यस्तो मोडुलर साइनमा राख्छौँ भने अब यसलाई चाहिँ के भन्छौँ भन्दा डिटर्मिनेन्ट्स अफ म्याट्रिक्स भन्छौँ। के रहेछ डिटर्मिनेन्ट्स भनेको चाहिँ के रहेछ त भन्दा डिटर्मिनेन्ट्स भनेको नम्बर एसोसिएटेड विथ स्क्वायर म्याट्रिक्स रहेछ। कुनै पनि स्क्वायर म्याट्रिक्ससँग एसोसिएटेड हुने नम्बरहरूलाई चाहिँ हामी के भन्ने रहेछौँ डिटर्मिनेन्ट्स भन्ने रहेछौँ। तिनै नम्बरहरूलाई हामी यदि एब्सोल्युट भ्यालुमा राख्यौँ भने चाहिँ डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स भन्ने रहेछौँ। ठिक छ, प्रश्न क्लियर छ। कुनै पनि नम्बर एसोसिएटेड विथ स्क्वायर म्याट्रिक्स इज डिटर्मिनेन्ट। डिटर्मिनेन्ट भनेको चाहिँ स्क्वायर म्याट्रिक्समा भएका नम्बरहरूलाई चाहिँ हामी के भन्ने रहेछौँ डिटर्मिनेन्ट्स भन्ने रहेछौँ भने त्यही नम्बर्सहरूलाई यदि हामीले यो मोडुलस दुईटा यस्तो लाइनमा राख्छौँ भने अब यो चाहिँ के भयो त डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स भयो। अब यो डिटर्मिनेन्ट कसरी निकाल्ने, पहिला डिटर्मिनेन्ट निकाल्ने तरिका निकालौँ। जस्तो ए इक्वल टु एबीसीडी छ भने यो त ए म्याट्रिक्स हो, स्क्वायर म्याट्रिक्स हो। ए को डिटर्मिनेन्टलाई ए डिटर्मिनेन्ट इक्वल टु के हुन्छ भन्दा एबीसीडी हुन्छ, विच इज जस्तो यसलाई यो म्याट्रिक्सलाई यो साइन दिइसकेपछि डिटर्मिनेन्ट हुन्छ र ए को ठाउँमा पनि ए डिटर्मिनेन्ट हुने हो। ए डिटर्मिनेन्ट इक्वल टु हुनेछ जस्तो यो के हो भन्नुहोस् त, यो भनेको नेपाली 4 हो कि होइन। हामी के भन्छौँ नेपालीमा 4 लेख्ने बेला यसरी लेख्छौँ कि लेख्दैनौँ, यो नेपाली 4। अब मैले यसलाई यसलाई अलिकति मोडिफाई गरेँ, यो नेपाली 4 हो, नेपाली 4। ठिक छ, यो नेपाली 4 हो भने यहाँ डिटर्मिनेन्ट भन्न साथै नेपाली 4 सम्झिनुहोस् ल। नेपाली 4 को अर्थ के हो, यहाँ क्रस मल्टिप्लाई गर्नुहोस् र यो यसको अर्थ के हो त माइनस गर्नु। अब कहाँबाट स्टार्ट गर्ने भन्दा यहाँबाट ए बाट मल्टिप्लाई, ए र डी मल्टिप्लाई गर्नुहोस् एडी भयो, अनि यसको अर्थ के हो माइनस भयो, फेरि यो मल्टिप्लाई गर्नुहोस् बीसी भयो। भनेपछि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट के निकालिने रहेछ भन्दा ए नेपाली 4 सम्झिने र एडी माइनस बीसी गर्यो भने के आउने रहेछ डिटर्मिनेन्ट भन्ने रहेछ। ठिक छ ल, डिटर्मिनेन्ट निकाल्न सिक्नु। डिटर्मिनेन्ट कसरी आउँछ भन्दा यो लिडिङ डायगोनललाई मल्टिप्लाई माइनस सेकेन्डरी डायगोनललाई, प्रोडक्ट अफ लिडिङ डायगोनल माइनस प्रोडक्ट अफ सेकेन्डरी, यो माइनस यो नेपाली 4 सम्झिनु ल। हाम्रो डिटर्मिनेन्ट पनि भयो। डिटर्मिनेन्ट के रहेछ, डिटर्मिनेन्ट भनेको नम्बर एसोसिएटेड विथ स्क्वायर म्याट्रिक्स रहेछ। तिनै नम्बरहरूलाई यस्तो मोडुलस साइनमा राख्यो भने के भनिने रहेछ डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स भनिने रहेछ। यदि यो ए भन्ने म्याट्रिक्स यो भने अब ए को डिटर्मिनेन्टलाई हामीले यसरी डिनोट गर्छौँ, यसरी मोडुलस भ्यालु दिएर यो दिन साथै यसमा पनि यसरी दिने र यसको एन्सर कति हुन्छ भन्दा यो इन्टु यो माइनस यो इन्टु यो गर्यो भने डिटर्मिनेन्ट हुन्छ। ठिक छ ल। अब यहाँ हेर्नुहोस् भर्खर हामीले के पढ्यौँ डिटर्मिनेन्ट पढ्यौँ। डिटर्मिनेन्ट के गरी निकालिन्छ भन्दा नेपाली 4 लिडिङ डायगोनललाई मल्टिप्लाई गर्ने माइनस सेकेन्डरी डायगोनलको प्रोडक्टलाई घटाइदिने, त्यो गर्यो भने डिटर्मिनेन्ट आउँछ। अब डिटर्मिनेन्ट निकाल्नलाई यो म्याट्रिक्स शुड बी स्क्वायर है, यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ, मैले अघि नै भनिसकेको छु। अब यो सिंगुलर भनेको चाहिँ के हो भन्दा अ स्क्वायर म्याट्रिक्स
having determinant 0. यदि अघि जस्तो यहाँ हेर्नुस् त एउटा मैले एउटा म्याट्रिक्स ले 2 3 4 6 ल अब यसको डिटरमिनेन्ट निकालेर हेरौं त यसको डिटरमिनेन्ट इक्वल टु नेपाली 4 अनि 2 6 जा 12 माइनस 4 3 जा 12 इक्वल टु कति आयो 0 हो डिटरमिनेन्ट 0 आउने म्याट्रिक्सलाई हामी के भन्ने रहछौं सिंगुलर म्याट्रिक्स भन्ने रहछौं याद गर्नुस् है एकदम यो मैले त्यतिकै पढाएको छैन म्याट्रिक्सको प्रब्लम सल्भ गर्नको लागि यी सबै कन्सेप्ट जान्नु आवश्यक छ त्यही भएर मैले पढाइराखेको छ ल अब सिंगुलर म्याट्रिक्स भनेको चाहिँ डिटरमिनेन्ट 0 हुने म्याट्रिक्सलाई चाहिँ हामी के भन्ने रहछौं सिंगुलर म्याट्रिक्स भन्ने रहछौं यी जस्तो यो म्याट्रिक्स अब A इज अ सिंगुलर म्याट्रिक्स भन्न पाइयो अब सिंगुलर म्याट्रिक्स अब जस्तो कोही बेला A इज अ सिंगुलर भन्यो भने के बुझ्नु पर्यो भन्दा डिटरमिनेन्ट 0 रहेछ भन्नु पर्यो जस्तो कुनै पनि म्याट्रिक्स सिंगुलर हो भन्नुको अर्थ के रहेछ त भन्दा त्यो म्याट्रिक्सको डिटरमिनेन्ट चाहिँ 0 रहेछ यदि 0 छ भने डिटरमिनेन्ट 0 छ भने सिंगुलर हो सिंगुलर छ भने फेरि डिटरमिनेन्ट 0 हो यो कुरा एकदम म्याक्सिमम युज हुने म्याक्सिमम काम लाग्ने टपिक छ है एकदम हेर्नुस् अब यसमा के होला त भन्दा त्यही हो स्क्वायर म्याट्रिक्स having determinant not 0 यदि 0 भयो भने सिंगुलर हो भने 0 भएन भने के हो त नन सिंगुलर हो अदर देन सिंगुलर इज नन सिंगुलर अर्को शब्दमा अर्को वर्डमा भन्ने हो भने अदर देन सिंगुलर म्याट्रिक्स फेरि अदर देन भन्ना साथै स्क्वायर म्याट्रिक्स चाहिँ हुनु पर्यो अ स्क्वायर म्याट्रिक्स अदर देन सिंगुलर इज नन सिंगुलर अथवा जसको डिटरमिनेन्ट 0 आउँदैन त्यो म्याट्रिक्स नै के हो त स्क्वायर म्याट्रिक्स चाहिँ नन सिंगुलर ल अब एडजोइन्ट के हो त एडजोइन्ट अफ अ म्याट्रिक्स जस्तो एडजोइन्ट अफ अ म्याट्रिक्स ल यो पनि के हुनुपर्छ सिंगुलर म्याट्रिक्स हुनुपर्छ यो पनि के सरी सिंगुलर हैन स्क्वायर हुनुपर्छ ल यसको डेफिनेसन भन्दा पनि यसमा जानौ जस्तो A इक्वल टु ABCD छ भने यो चाहिँ गिवन म्याट्रिक्स A छ भने अब एडजोइन्ट अफ A1 इक्वल टु सधैं हुनेछ सधैं यहाँ हेर्नुस् यो लिडिङ डायगोनललाई चेन्ज गर्नुस् ठ्याक्कै चेन्ज गर्नुस् यसलाई यहाँ पुर्याउनुस् यसलाई यहाँ पुर्याउनुस् अब के हुने भयो DA भयो र यो सेकेन्डरी डायगोनलको चाहिँ साइन मात्रै चेन्ज गर्नुस् यसैलाई नै हामी के भन्छौं त एडजोइन्ट अफ A भन्छौं ल अब कसरी यसलाई डेफिनेसन भन्नु पर्यो भने पनि कसरी भन्न सकिने रहेछ अ म्याट्रिक्स अ सिंगुलर सरी अ स्क्वायर म्याट्रिक्स obtained by changing the position of leading diagonal and changing the sign of secondary diagonal पोजिसन यसको चाहिँ पोजिसनै चेन्ज गर्नु पर्यो यो यहाँ हेर्नुस् त A कहाँ पुग्यो D को पोजिसनमा पुग्यो D चाहिँ कहाँ पुग्यो A को पोजिसनमा पुग्यो यो लिडिङ डायगोनल भन्छ यसलाई फर्स्ट टु लास्ट जोड्ने जुन डायगोनल हुन्छ स्क्वायर म्याट्रिक्सको यसलाई लिडिङ डायगोनल भन्छ यसको सेकेन्डरी डायगोनल लिडिङ डायगोनललाई टोटल्ली चेन्ज गरिदिनुस् र सेकेन्डरी डायगोनलको चाहिँ साइन मात्रै चेन्ज गर्नुस् प्लस भयो माइनस माइनस भयो प्लस त्यसरी जुन एउटा स्क्वायर म्याट्रिक्स अब्टेन हुन्छ हामी त्यसलाई के भन्छौं एडजोइन्ट अफ अ म्याट्रिक्स भन्छ अ स्क्वायर म्याट्रिक्स obtained by interchanging the position of leading diagonal and changing the sign of secondary diagonal अबसे यो मेन डायगोनल र सेकेन्डरी मेन डायगोनलको पोजिसन चेन्ज सेकेन्डरी डायगोनलको साइन चेन्ज गरेर जुन एउटा नयाँ म्याट्रिक्स फर्म हुन्छ त्यसलाई चाहिँ हामी एडजोइन्ट अफ अ म्याट्रिक्स भन्छ ल यो एकदम इम्पोर्टेन्ट है एकदम इम्पोर्टेन्ट छ यो इन्भर्स अफ अ म्याट्रिक्स पहिला डेफिनेसन लेख्नु भन्दा पहिला बुझौं के हो त इन्भर्स जस्तो के हुन्छ त इन्भर्समा के कुरा हुन्छन् त्यो बुझौं जस्तो A भन्ने कुनै एउटा म्याट्रिक्स छ ठीक छ
ए एउटा सरी यसको लागि पनि इन्भर्सको लागि पनि म्याट्रिक्स शुड बी स्क्वायर। जस्तो यो एडजोइन्टको लागि यो म्याट्रिक्स के हुनुपर्छ 2x2 यसको 2x2 अन्ले है। जस्तो एडजोइन्ट निकाल्नको लागि म्याट्रिक्स शुड बी 2x2 स्क्वायर त भन्यो तर स्क्वायर पनि 2x2 हुनुपर्छ। इन्भर्सको लागि पनि के हुनुपर्छ म्याट्रिक्स शुड बी स्क्वायर। यति कुरा चाहिँ ध्यान दियौ। अब A इज अ स्क्वायर। अब B कुनै म्याट्रिक्स छ B इज एनदर म्याट्रिक्स एनदर यो पनि स्क्वायरै हुनु पर्यो ल यहाँ है त। A इज अ गिवन स्क्वायर म्याट्रिक्स। यो A भन्ने एउटा गिवन स्क्वायर म्याट्रिक्स हो। एकदम ध्यान दिनुपर्ने कुरा है। A एउटा गिवन स्क्वायर म्याट्रिक्स हो र B पनि अर्को के हो स्क्वायर म्याट्रिक्सै हो। यदि यो A र B मल्टिप्लाई गर्दा अथवा B र A मल्टिप्लाई गर्दा A र B मल्टिप्लाई गर्दा अथवा B र A मल्टिप्लाई गर्दा यदि यसको एन्सर AB मल्टिप्लाई गरे पनि BA मल्टिप्लाई गरे पनि यदि I आउँछ भने I भनेको आइडेन्टिटी 1001 यसलाई हामी के भन्छौं I भन्छौं। यो कुनै एउटा म्याट्रिक्स स्क्वायर म्याट्रिक्स A छ र अर्को पनि स्क्वायर म्याट्रिक्स 2x2 कै अहिले गरौँ स्क्वायर म्याट्रिक्सै छ। यदि A र B मल्टिप्लाई गर्दा अथवा B र A मल्टिप्लाई गर्दा दुवैको रिजल्ट यदि I आउँछ भने फेरि AB लाई मल्टिप्लाई गर्दा I आउँछ BA लाई मल्टिप्लाई गर्दा I नआउन नि सक्छ अरु केसमा। तर यहाँ अहिले चाहिँ मैले के भनिरहेको छु भन्दा AB लाई मल्टिप्लाई गर्दा नि I नै आउँछ BA लाई मल्टिप्लाई गर्दा नि I भनेको म हैन है I भनेको के हो त आइडेन्टिटी म्याट्रिक्स 1001 लाई हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौं। यदि AB र BA मल्टिप्लाई गर्दा AB मल्टिप्लाई गर्दा नि I BA मल्टिप्लाई गर्दा पनि I नै आउँछ भने यो केसमा A इज इन्भर्स अफ B or B इज इन्भर्स अफ A हुन्छ। ल क्लियर के भने मैले यदि कुनै पनि दुईटा स्क्वायर म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा मल्टिप्लाई हामीले दुई तरिकाले गर्न सक्छौं। एउटा A अगाडि राखेर एउटा B अगाडि राखेर A into B अथवा B into A जे गर्दा पनि दुवै कन्डिसनमा यिनीहरुको प्रोडक्ट I आउँछ भने आइडेन्टिटी म्याट्रिक्स आउँछ भने अब यस्तो केसमा चाहिँ A and B are inverse to each other। एक अर्कामा इन्भर्स हुन्छ भन्नुको अर्थ A is inverse of B हुन्छ भन्नुको अर्थ हो B is inverse of A हुन्छ। फेरि एउटा मात्रै इन्भर्स हुने भन्ने कुरा हुँदैन। A B को इन्भर्स हुन्छ B A को इन्भर्स हुन्छ। त्यसो भए अब डेफिनेसनमा के भन्न सक्छौं if A and B are two square matrix then the product of AB equal to BA equal to I then A and B are said to be inverse to each other। यसरी भन्न सक्छ। अझै पनि एकदम इम्पोर्टेन्ट चैप्टर हो है त्यही भएर म भनिरहेको छु इन्भर्स म्याट्रिक्स भनेको यदि कुनै पनि दुईटा A र B म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा भन्नुको अर्थ AB or BA equal to I आउँछ भने यस्तो कन्डिसनमा A र B चाहिँ इन्भर्स म्याट्रिक्स भनिन्छन्। A B को इन्भर्स हो B A को इन्भर्स। अब यो मैले लेखिरैन म मुखैले भनिदिन्छु ओरली भनिदिन्छु। Let's suppose A and B are two square matrix then if the product of AB or B is equal to identity matrix then A and B are said to be inverse to each other। Again फेरि suppose A and B are two square matrix then if product of A into B or B into A equal to I is identity matrix then A and B are said to be inverse to each other। ठीक छ। अब कुनै पनि म्याट्रिक्स जस्तो अब यहाँ हेर्नु है त अब A इज म्याट्रिक्स हो भने यसको इन्भर्सलाई हामीले के गरी लेख्छौं भन्दा A इन्भर्स लेख्छौं। हेर्नुस् है त A म्याट्रिक्स हो र यसको इन्भर्स A इन्भर्स हो भने अब यसबाट हामीले के बुझ्नु पर्यो अघि त मैले A र B भनेको थिएँ। अब A को इन्भर्सलाई A इन्भर्स मान्ने हो भने अब A into A इन्भर्स or A इन्भर्स into A यो जे गरे पनि यो इन्भर्स र A मल्टिप्लाई गरे पनि अथवा A र A इन्भर्स मल्टिप्लाई गरे पनि के आउँछ I आउँछ। यो कुरा चाहिँ ध्यानमा
A इन्टु A इन्भर्स इक्वल टु सधैँ I हुन्छ अथवा A इन्भर्स इन्टु A इक्वल टु सधैँ के हुन्छ I हुन्छ भन्नुको अर्थ सपोज यसलाई B मान्न पनि सकिन्छ जस्तो AB इक्वल टु I हुन्छ सधैँ याद गर्नुपर्ने तर म्याट्रिक्सको इन्भर्सलाई A पावर -1 लेखिन्छ है प्रोसेस अफ फाइन्डिङ इन्भर्स म्याट्रिक्स यो इन्भर्स म्याट्रिक्सको कसरी फाइन्डिङ गर्ने भन्ने फर्मुला डेरिभेसन पनि छ यो म अहिले गरिरहेन त्यति इम्पोर्टेन्ट पनि छैन यसको प्रोसेस चाहिँ म लेख्छु सपोज A भनेको 1 2 3 4 छ भने अब यसको इन्भर्स कसरी पत्ता लगाउने भन्ने पहिला A इन्भर्स इक्वल टु वाट है त ल A इन्भर्स कसरी पत्ता लगाउने भन्नलाई स्टेप छ यो सजिलो स्टेप फर्स्ट स्टेपमा फाइन्ड A डिटर्मिनेन्ट पत्ता लगाउने अब कति हुन्छ फाइन्ड A डिटर्मिनेन्ट भन्न साथै यही क्वेशनलाई गर्ने हो भने देयरफोर A डिटर्मिनेन्ट इक्वल टु मैले के भनेको छु नेपाली 4 भनेको छु 1 2 3 4 यस्तै डिटर्मिनेन्ट लेख्ने र नेपाली 4 1 into 4 minus 2 into 3 1 4 जा 4 minus 3 2 जा 6 equal to -2 अनि यता सुन्नुस् मैले एउटा कुरा भन्नु बिर्सेछु if given matrix is singular भन्नुको अर्थ अघि मैले पढाएको थिएँ नि डिटर्मिनेन्ट 0 जस्तो यदि यो A को डिटर्मिनेन्ट निकाल्दा यदि यहाँ 0 आउँछ भने यो म्याट्रिक्सको कहिले पनि इन्भर्स म्याट्रिक्स डिफाइन हुँदैन सुन्नुस् है त जस्तो यो A भन्ने म्याट्रिक्स यदि नन सिंगुलर भयो भने मात्रै इन्भर्स डिफाइन हुन्छ इन्भर्स क्यान बी डिफाइन इफ द गिवन म्याट्रिक्स इज नन सिंगुलर हुनु पर्यो सिंगुलर भयो भने के हुँदैन इन्भर्स डिफाइन हुँदैन यति कुरा पनि सबै म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स हुँदैन सबै स्क्वायर म्याट्रिक्सको अघि मैले स्क्वायर म्याट्रिक्स मात्रै भने तर यो इन्भर्स पत्ता लगाउनलाई म्याट्रिक्स शुड बी नन सिंगुलर भन्न साथै त्यो स्क्वायर त अब हुनै पर्यो ल अब यहाँ यो डज नट इक्वल टु 0 यो 0 छैन सो के हुन्छ A इन्भर्स एक्जिस्ट यदि यहाँ 0 हुन्थ्यो भने यो सबै इन्भर्सको के हुँदैन त भन्दा सबै स्क्वायर म्याट्रिक्सको के हुँदैन इन्भर्स हुँदैन है सबैको इन्भर्स हुँदैन टु बी इन्भर्स to define inverse matrix the square matrix अथवा given matrix should be non singular भनेको डिटर्मिनेन्ट 0 नहुने यस्तो खालको हुनु पर्यो अब फर्स्ट स्टेपमा के गर्नु पर्यो A को डिटर्मिनेन्ट जुन म्याट्रिक्स छ त्यसको डिटर्मिनेन्ट निकाल्ने ठीक छ त्यसपछि एडजोइन्ट निकाल्ने सेकेन्डमा एडजोइन्ट अफ A एडजोइन्ट अफ A कसरी निकाल्ने भन्दाखेरि मैले अघि एडजोइन्ट पढाइसके त्यही भएर अति इम्पोर्टेन्ट छ भनेको फर्स्ट स्टेपमा के गर्ने डिटर्मिनेन्ट निकाल्ने सेकेन्ड स्टेपमा के गर्ने एडजोइन्ट निकाल्ने एडजोइन्ट कसरी निकाल्ने भन्दा ल यसको एडजोइन्ट कसरी निकाल्ने भन्दा लिडिङ डायगोनललाई पोजिसन चेन्ज गर्ने सेकेन्डरी डायगोनललाई साइन चेन्ज गरिदिने यसैलाई हामी के भन्छौं एडजोइन्ट भन्छौं भने अब थर्ड स्टेपमा बल्ल के आउँछ A इन्भर्स इक्वल टु अब चाहिँ फर्मुला हुन्छ 1/A डिटर्मिनेन्ट एडजोइन्ट अफ A ल यो नि के हो त डिटर्मिनेन्ट निकाल्ने फर्मुला सरी इन्भर्स निकाल्ने फर्मुला A इन्भर्स के गरी निकाल्ने भन्दा 1/A डिटर्मिनेन्ट एडजोइन्ट अफ A अब यसको कसरी गर्ने भन्दा यसको हेरौं त अब A इन्भर्स इक्वल टु के हुन्छ भन्दा 1/A डिटर्मिनेन्ट एडजोइन्ट अफ A भनेपछि अब यसैमा इमुनि गर्दिन्छु ल इक्वल टु 1/A डिटर्मिनेन्ट कति छ -2 A डिटर्मिनेन्ट यहाँ निकालेको छ -2 अब एडजोइन्ट भनेको कति हो त 4 - 2 - 3 1 इक्वल टु अब यहाँ के गर्ने भन्दा योले मल्टिप्लाई गरिदिने अब यसले मल्टिप्लाई गर्दा कति हुन्छ 4/2 -2 अब यो -2/-2 1 अब यसले यसलाई मल्टिप्लाई गर्दा माइनस प्लस हो 3/2 अब यसले यसलाई गर्दाखेरि -1/2
यो नि के हो त इन्भर्स म्याट्रिक्स हो। अब अघि मैले भनेको थिएँ नि कुनै पनि म्याट्रिक्स र त्यसको इन्भर्सलाई मल्टिप्लाई गर्यो भने आइडेन्टिटी म्याट्रिक्स आउँछ भनेर आउँछ कि आउँदैन। अब हेरौँ जस्तो ए इन्टु ए इन्भर्स हेरौँ त। अब ए भनेको कति थियो 1 2 3 4 थियो हो। अब ए इन्भर्स कति आयो -2 1 3/2 -1/2। अब आइडेन्टिटी आउनु पर्यो 1001 आउनु पर्यो। त्यसै आउँछ कि आउँदैन हेरौँ 1 इन्टु 2 -2 प्लस यो इन्टु यो गर्दा 3 आयो 2 2 क्यान्सल भयो 3 भयो। अब फेरि यसको पालो 1 इन्टु 1 1 प्लस यहाँ माइनस छ कति हो 1/2। अब यसलाई मल्टिप्लाई गर्दा 1 आयो। त्यस्तै गरी अब यसको पालो 3 2 जा -6 प्लस यो र यो गर्दाखेरि कति आयो 4। अब यसलाई भयो यति। अब 4 ले यसलाई गर्दा +6 भयो। अब फेरि यसले मल्टिप्लाई गर्दा 3 भयो। फेरि यसलाई मल्टिप्लाई गर्दा -2 आयो। अब कति आयो त भन्दा 1 आयो। यहाँ 1 - 1 0 यो भनेको 0 3 - 1। ल हेर्नुहोस् त ए र ए इन्भर्स मल्टिप्लाई गर्दा सधैँ के हुन्छ त आइडेन्टिटी म्याट्रिक्स हुन्छ। अब अर्को तरिका पनि छ एबी इक्वल टु आई भयो भने सधैँ बी इक्वल टु के हुन्छ ए इन्भर्स आई हुन्छ। ठिक छ यो अगाडि गएर इन्भर्स हुन्छ। ल यस्तो गरे पनि हुन्छ। मैले इक्जाम्पल एउटा अर्कै हेर्ने हो। जस्तो a इक्वल टु 1 2 3 4 मान्दियौ र जस्तो याद छ नि कुनै पनि म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स के हुन्छ स्क्वायर म्याट्रिक्स। इन्भर्स भन्न साथै कुनै पनि म्याट्रिक्स स्क्वायर हुनु पर्यो भने यसको इन्भर्स पनि स्क्वायरै हुन्छ। त्यसमा यसको इन्भर्स ए इन्भर्स लेट ए इन्भर्स इक्वल टु ए बी सी डी मान्दियौ। ठीक छ। अनि अकॉर्डिंग टु मैट्रिक्स इन्भर्स मैट्रिक्स डिफिनेसन अथवा अकॉर्डिंग टू यस्तो गर्दियौ डिफिनेसन अफ इन्भर्स मैट्रिक्स। यसमा के हुन्छ a इन्टु a इन्भर्स इक्वल टु i हुन्छ। ठीक छ। अब a भनेको कति हो 1 2 3 4 हो भने a इन्भर्स भनेको कति हो त ABCD मान्दिने इक्वल टु i भनेको 1 0 0 1। अब यसमा मल्टिप्लाई गर्ने जस्तो मल्टिप्लाई गर्दा के हुन्छ 1 इन्टु a प्लस 2 इन्टु c 2c 1 इन्टु b प्लस 2 इन्टु d 2d। अब 3 इन्टु a 3a प्लस 4 इन्टु c 4c 3 इन्टु b 3b प्लस 4 इन्टु d 4d। अब यति इक्वल टु के हुने भयो त 1 0 0 1 हुने भयो। अब तपाईहरुले जस्तो अब यहाँ के गर्नु भन्दा मल्टिप्लाई अब यो इक्वेटिङ गरौँ a प्लस 2c इक्वल टु 1 हुने भयो b प्लस 2d इक्वल टु 0 हुने भयो 3a प्लस 4c इक्वल टु 0 हुने भयो 3b प्लस 4d इक्वल टु कति हुने भयो 1 हुने भयो। अब यो म गरिन जस्तो अब यी दुईटा इक्वेसनलाई सल्भ गर्यो भने के आउँछ a and c आउँछ। यी दुईटा इक्वेसनलाई सल्भ गर्यो भने के आउँछ b and d आउँछ। अब abcd आइसकेपछि abcd को भ्यालु नै के आउँछ म्याट्रिक्स को इन्भर्स म्याट्रिक्स हुन्छ। यसरी पनि हामी के गर्न सक्छौं इन्भर्स म्याट्रिक्स निकाल्न सक्छौं। नभए यो अलि लेन्दी प्रोसेस हुन्छ। अघिको तरिका a इन्भर्स इक्वल टु के हुन्छ 1/a डिटर्मिनेन्ट एडजोइन्ट अफ a। यति गर्यो भने सर्टकटमा के आउँछ त म्याट्रिक्स को इन्भर्स म्याट्रिक्स आउँछ। अब लास्टमा छ प्रोपर्टिज अफ इन्भर्स म्याट्रिक्स भनेको छ। इन्भर्स म्याट्रिक्स को प्रोपर्टिजहरुमा के हुन्छ भन्दा जस्तो कुनै पनि a and b दुईटा स्क्वायर b2 स्क्वायर म्याट्रिक्स छ भने म्याट्रिसेस छ भने यसमा के हुन्छ भन्दा पहिलो प्रोपर्टी हुन्छ a इन्टु b गरेर यसको इन्भर्स निकाल्नुसँग चाहिँ के हुन्छ भन्दा b इन्भर्स इन्टु a इन्भर्स हुन्छ। यो एउटा के हो त
म्याट्रिक्सको प्रोपर्टिज हो। अब अर्को प्रोपर्टिज भनेको चाहिँ जस्तो ए को ट्रान्सपोज भनेको रोलाई कोलम, कोलमलाई रो बनाएको म्याट्रिक्स है। ए को ट्रान्सपोजको इन्भर्स निकाल्नु र ए इन्भर्स को ट्रान्सपोज निकाल्नु के हुन्छ? बराबर हुन्छ। ए को ट्रान्सपोज निकालेर त्यसको इन्भर्स निकाल्नु र पहिला इन्भर्स निकालेर ट्रान्सपोज निकाल्नु, यी दुईटा के हुन्छन्? इक्वल हुन्छ भने अब यसमा चाहिँ ए इन्टु बी गरेर यसको पहिला मल्टिप्लाई गरेर त्यसको इन्भर्स निकाल्नुसँग के इक्वल हुन्छ भन्दा बी को यहाँ उल्टो अगाडि बी आउँछ है। फेरि यसमा बी को इन्भर्स इन्टु ए को इन्भर्स गर्दा जति एन्सर आउँछ ती दुईटा के हुन्छ? इक्वली हुन्छ। यसैलाई हामी के भन्छौँ? प्रोपर्टिज अफ इन्भर्स अफ म्याट्रिक्स भन्छौँ। ल आजलाई यति नै। बाँकी अब अर्को एपिसोडमा म्याट्रिक्ससँग रिलेटेड सम्पूर्ण प्रब्लम र सल्युसन लिएर आउनेछु। तबसम्मको लागि यो हेरेर सक्दो यो सबै पोइन्टहरुको अर्थ जान्नु भयो भने तपाईहरुले सजिलै पछाडी प्रब्लम सल्भ गर्नुहुनेछ त्यसैको लागि मैले यो बनाएको छु। यो मजाले अन्तिमसम्म हेर्दै भरपुर फाइदा लिन हुन अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। तबसम्मको लागि म्याथ्स डाक्टर एजुकेशनल युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिई यसबाट सबै जसलाई आवश्यक छ ती सबैको सामु पुर्याइदिनु हुन अनुरोध गर्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।